हेलो फ्रेंड्स, स्टडी क्लिप्समा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी जर्नल एन्ट्रीको कुरा गर्छौं, जुन कि 11 क्लासको एकाउन्ट सब्जेक्टको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर हो। जर्नल एन्ट्री चाहिँ एकाउन्टको सबभन्दा बेसिक कुराहरू हो। जस्तै यदि तपाईलाई म्याथ्समा राम्रो हुनु छ भने तपाईलाई 1 2 आउनु पर्यो र तपाईलाई इंग्लिशमा राम्रो हुनु छ भने तपाईले एबीसीडी आउनु पर्छ। सेम त्यस्तै यदि तपाईलाई एकाउन्टमा राम्रो हुनु छ भने तपाईलाई जर्नल एन्ट्री आउनै पर्छ। एक्जाम ओरिएन्टेड भएर हेर्दा यसले 2 मार्क्स जम्मा दिन्छ। त के यसले 2 मार्क्स दिन्छ भने यसलाई छोड्ने हैन। यसलाई छोड्ने हो भने तपाईले एकाउन्ट सब्जेक्ट नै छोड्नुपर्छ, किनकि यो एकाउन्टको सबभन्दा बेसिक कुरा हो। यो आएन भने तपाई एकाउन्टका अरु च्याप्टरहरु जुन छन् जस्तै लेजर, क्याश बुक त्यो सबै गर्न सक्नुहुन्छ। र यी हिसाबहरु हेर्ने हो भने बढी मार्क्सको हुन्छ। सो डाइरेक्ट रूपमा हेर्ने हो भने त जर्नल एन्ट्रीले कम मार्क्स दिन्छ, तर इन्डाइरेक्ट रूपमा हेर्ने हो भने यसले बढी मार्क्स दिन्छ। सो यसलाई सिरियस भएर राम्रोसँग पढ्नुस् र म तपाईलाई आशा दिलाउँछु कि यो भिडियो पश्चात तपाई जर्नल एन्ट्रीका म्याक्सिमम क्वेशनहरु इजिली सोल्भ गर्न सक्नुहुन्छ। सो बी विथ मी टु द लास्ट अफ दिस भिडियो एन्ड यू विल बी एबल टु सोल्भ द म्याक्सिमम क्वेशन्स अफ दिस च्याप्टर इजिली। सो लेट्स स्टार्ट द भिडियो। सो फर्स्टली वी अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ जर्नल एन्ट्री, दैट व्हाट इज जर्नल एन्ट्री। सो अब बुझ्ने कि जर्नल एन्ट्री भनेको के हो। यो बुझ्नु पहिला तपाई बुझ्नुस् कि बिजनेस भनेको हो। बिजनेस भनेको के तपाई बिजनेस सब्जेक्टमा डिटेलमा राम्रोसँग पढ्नुहुन्छ, तर नर्मली बिजनेस भनेको खरिद बिक्री गर्नलाई बिजनेस भन्छ। अब त्यो बिजनेसले कुनै पनि बिजनेसले गरेको कामहरु, बिजनेसले गर्ने काम के हुन्छ भने कुनै सामान खरिद गर्ने वा बिक्री गर्ने, त्यो सबै कामहरुलाई राम्रोसँग सधैँको लागि रेकर्ड गर्नलाई हामी जर्नल एन्ट्री भन्छौँ। अब बुझ्ने कि जर्नल एन्ट्रीको फर्मेट चाहिँ कस्तो हुन्छ। अब हेर्नुस्, जर्नल एन्ट्रीको फर्मेट चाहिँ सेम डिटो यही हो। यहाँ जर्नल एन्ट्री लेख्ने, यहाँ डेट, पार्टिकुलर्स, एलएफ, डेबिट, क्रेडिट। अब यसमा लेख्नु पर्दा कुन बिजनेसले कुन काम कहिले गर्यो त्यो डेट चाहिँ यसमा लेख्ने, डेट यसमा लेख्ने र त्यो बिजनेसले के गर्यो, खरिद गर्यो वा बिक्री गर्यो वा कसैसँग सामान चोरेछ वा जे पनि गरेछ तपाई त्यहाँ त्यो कामलाई यहाँ लेख्नुस्। अनि यसमा चाहिँ तपाईले केही लेख्नु पर्दैन, यसमा केही लेख्नु पर्दैन। अनि डेबिटमा चाहिँ अब त्यो खरिद बिक्री गरेको सामान अब तपाईले डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने त्यो एउटा नियम हुन्छ। अब त्यो नियम हामी अब डेबिट र क्रेडिट गर्ने दुईटा तरिका छ। एउटा छ ट्रेडिसनल, ट्रेडिसनल भनेको पुरानो, एउटा मोडर्न, मोडर्न भनेको नयाँ। यसलाई अपडेटेड भर्सन पनि भनौँ। अब हामी पढ्छौं चाहिँ ट्रेडिसनल, ट्रेडिसनल भनेको पुरानो। अब ओल्ड इज गोल्ड भन्ने थाहा होला तपाईलाई। अब यो हामी ट्रेडिसनल पढ्छौं। अब ट्रेडिसनल अन्तर्गत यहाँ तीनटा एकाउन्टहरु पढ्नुपर्छ। पर्सनल अकाउन्ट, रियल अकाउन्ट, नोमिनल अकाउन्ट। अब पर्सनल अकाउन्ट, नोमिनल अकाउन्ट र रियल अकाउन्ट भनेको के, यसलाई हामी डिटेलमा अब बुझौँ कि पर्सनल अकाउन्ट भनेको के हो। यहाँ तपाई हेर्न सक्नुहुन्छ कि पर्सनल अकाउन्ट इट इज रिलेटेड विथ पर्सन्स एन्ड अर्गनाइजेसन्स। पर्सनल अकाउन्ट चाहिँ पर्सनल र अर्गनाइजेसनहरुसँग रिलेटेड हुन्छ। जस्तै कि यहाँ हेर्नुहुन्छ तपाई राहुल, राहुल भनेको नाम त मानिसको नाम हो, यो पर्सनको। यो साबिर पनि पर्सनको नाम हो। अब राजु पनि पर्सनको नाम हो। अब यो हेर्नुस् डाबर नेपाल, डाबर नेपाल चाहिँ कुनै संस्थाको नाम हो। यो चाहिँ सानिमा बैंक, यो पनि एउटा एक प्रकारको संस्थाको नाम हो। अब पर्सनल अकाउन्टमा के हुन्छ भने जुन पनि मान्छे वा संस्था केही वस्तुहरु रिसिभ गर्दैछ त रिसिभ गर्ने व्यक्तिलाई हामी डेबिट गर्छौं। जस्तै यहाँ तपाई हेर्न सक्नुहुन्छ कि लिने मान्छे, जुन मान्छे लिइराछ त्यसलाई रिसिभर भन्छौं र रिसिभरलाई हामी डेबिट गर्ने। अनि त्यसपछि के हुन्छ भने जुन मान्छे सामानहरु दिइराछ नि त्यसलाई हामी गिभर, गिभर भन्छौं। अनि त्यसलाई हामी क्रेडिट गर्छौं। जस्तै कि म यहाँ छु हैन, अब कसैले यहाँ मार्कर दियो त मैले रिसिभ गरे त म चाहिँ रिसिभ गरे भने म रिसिभर भए त मलाई डेबिट गर्ने। अब म चाहिँ के भयो, डेबिट भए, डेबिट भए। अब मलाई त मार्कर कसैले दियो त कसले दियो, जसले दियो त्यो चाहिँ गिभर भयो र त्यसलाई क्रेडिट गर्ने। अब जसले दियो त्यसलाई हामी क्रेडिट गर्ने, जसले दियो चाहिँ त्यो क्रेडिट भयो र जसले रिसिभ गर्यो त्यो रिसिभर भयो, त्यसलाई डेबिट गर्ने। अब बुझ्ने कि रियल अकाउन्ट, रियल अकाउन्ट भनेको के हो, इट इज रिलेटेड विथ गुड्स एन्ड एसेट्स। रियल अकाउन्ट चाहिँ गुड्स र एसेट्ससँग रिलेटेड हुन्छ। अब यसमा के हुन्छ भने जस्तै गुड्स भनेको के, सामानहरु, सामानहरु तपाई बुझ्नुहुन्छ। अब एसेट्स भनेको सम्पत्ति हो, सम्पत्ति जस्तै तपाईको घर छ हैन, अब घर चाहिँ जमिनमा छ, अब त्यो जमिन चाहिँ तपाईको सम्पत्ति हो। अब तपाईको घर पनि तपाईको लागि सम्पत्ति भयो। अब तपाईको घरमा हुने फर्निचरहरु छ, सबै फर्निचरको सामानहरु, त्यो पनि के एसेट्स हो। अब मेसिनहरु भनेको मेसिनहरु जस्तै कुनै ठुलो ठुलो कम्पनीहरु हुन्छ, त्यो वस्तुहरु प्रोडक्सन गर्नको लागि मेसिनहरु राखेको हुन्छ, त्यो मेसिन पनि त्यो कम्पनी वालाको के सम्पत्ति भयो। अब यसमा के हुन्छ भने जस्तै यो मेरो मार्कर छैन, अब यो मार्कर पनि मेरो के भयो, एसेट्स भयो। यो बोर्ड छ, यो बोर्ड पनि मेरो एसेट्स भयो। अब तपाई हेर्नु भयो होला कि
केटी खास गरेर गर्ल्सहरू लिएको हुन्छ कि यत्रो ठुलो ठुलो ब्यागहरू। अब तिनीहरू त्यो ब्याग भने के त्यो के मेकअप बक्स भन्छ होइन, अब त्यो मेकअप बक्समा तिनीहरू सब आफ्नो सामानहरू राखेको हुन्छ, त्यो पनि के एक प्रकारको मतलब तिनीहरूको एसेस्ट हो, त्यो पनि एसेस्टै हो। अब यसमा के हुन्छ भने जुन वस्तुहरू आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। जस्तै कि यहाँ आएको वस्तु, कुन वस्तु आयो त्यसलाई हामी डेबिट गर्छौँ। वाट कम्स इन, जुन वस्तु आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। जस्तै म यहाँ छु होइन, अब कसले मार्कर यहाँ दियो त के आयो, मार्कर आयो, त मार्करलाई हामी डेबिट गर्छौँ। यहाँ लेख्ने मार्कर, यसलाई चाहिँ हामी डेबिट गर्छौँ। अब जब म यो मार्कर लिन्छु त यसको सट्टामा यसको भ्यालु बराबरको म केही दिन्छु। अब जुन वस्तु दिन्छु वा पैसा दिन्छु वा जे पनि दिन्छु त्यसलाई हामी क्रेडिट गर्छौँ। गएको वस्तु चाहिँ क्रेडिट गर्छौँ। नोमिनल अकाउन्ट चाहिँ इट इज रिलेटेड विथ एक्सपेन्सेस लसेस इन्कम गेन प्रॉफिट। एक्सपेन्सेस लसेस भनेको बातवा सेम बल्कि नो डिफरेंट। एक्सपेन्सेस लसेस भनेको कुनै पनि खर्चहरू घाटाहरू, जस्तै मानौ यो मैले 10 रुपैयाँमा खरिद गरेँ र यसलाई 5 रुपैयाँमा बिक्री गरेँ भने 5 रुपैयाँ मलाई घाटा भयो, त त्यो 5 रुपैयाँ घाटा जुन भयो त्यसलाई हामी चाहिँ डेबिट गर्ने, त 5 रुपैयाँ चाहिँ डेबिट हुन्छ। अनि यसमा जुन पनि इन्कमहरू हुन्छ प्रॉफिटहरू हुन्छ, जस्तै यसले मैले 10 रुपैयाँमा खरिद गरेर 20 रुपैयाँमा बेचेँ भने मलाई त प्रॉफिट भयो, त्यो प्रॉफिट कति भयो 10 रुपैयाँ, त 10 रुपैयाँ चाहिँ मैले क्रेडिट गर्छु। यो इन्कम गेन र प्रॉफिट यी बातवा सेम बल्कि नो डिफरेंट। भन्नुको मतलब यो सबै एउटै हो के, इन्कम गेन र प्रॉफिट भनेको एउटै हो। र नोमिनल अकाउन्टमा चाहिँ जुन पनि एक्सपेन्सेस र घाटाहरू हुन्छ, नोक्सानहरू, त्यो सबैलाई हामी डेबिट गर्छौँ र जुन पनि फाइदा इन्कम वा प्रॉफिट हुन्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। अब बुझ्ने कि बिजनेसले गर्ने कामहरू कस्तो हुन्छ र त कुन कामलाई हामी जर्नल इन्ट्रीमा रेकर्ड गर्छौँ। अब त्यसलाई राम्रोसँग डिटेलमा पढ्छौँ। सो बिजनेसले गर्ने कामहरूको रेकर्ड गर्नुभन्दा पहिला बुझ्ने कि बिजनेस स्टार्ट हुँदा त्यसको जर्नल इन्ट्री कसरी बनाइन्छ त्यो पहिला बुझ्ने। जस्तै कि तपाईँ यदि खाना खान जानुहुन्छ भने एकैचोटि खाना खानु त हुन्न, तपाईँ पहिला जानुहुन्छ धारामा हात मुख खुट्टा धोएर आउनुहुन्छ अनि त्यसपछि तपाईँ खाना खानुहुन्छ। सेम त्यस्तै बिजनेसबाट काम गराउनलाई पहिला बिजनेस एस्टाब्लिस हुनु पर्यो। सो पहिला बिजनेस स्टार्ट हुँदा त्यसको जर्नल इन्ट्री चाहिँ कसरी हुन्छ र कसरी बनाइन्छ पहिला त्यो बुझ्ने। जस्तै मानौँ कि म तरकारी बिजनेस स्टार्ट गर्दैछु भने मलाई के चाहियो, जुन जुन वस्तुले म बिजनेस तरकारीको बिजनेस स्टार्ट गर्छु त्यो वस्तुहरूलाई हामी डेबिट गर्छौँ। जस्तै कि यहाँ हेरौँ, स्टार्टेड बिजनेस विथ आलु 500, यहाँ भयो भंटा 500, सेम भयो 500। अब क्यास भयो नगद 50,000। अनि चाहिँ फर्निचर, त्यो तरकारीहरू राख्नको लागि 10,000 को फर्निचरहरूद्वारा मैले बिजनेस स्टार्ट गरेँ। अब स्टार्टेड बिजनेस विथ आलु 500, भंटा 500, सेब 500 अनि क्यास नगद चाहिँ 50,000। अब फर्निचर चाहिँ 10,000, 10,000 को फर्निचर लागि आलु भंटा यो के हो, आलु भंटा भाइ तरकारीको नाम हो। बिजनेस तरकारीको बिजनेस स्टार्ट गर्दा तरकारीको नै चाहिन्छ। यो आलु भनेको आलु भंटा सेब भनेको तरकारीको नाम हो। अब यो यसको नाम चाहिँ मैले भोजपुरीमै लेखिदिएको छु, यो सब तपाईँले बुझाउनको लागि हो, डोन्ट टेक इट नेगेटिभली। अब यसको जर्नल इन्ट्री कसरी बनाउने भने पहिला हेर्ने कि बिजनेस केले स्टार्ट भएछ। पहिला यहाँ आलुले स्टार्ट भएछ, यहाँ भंटाले स्टार्ट भएछ, सेमले स्टार्ट भएछ, अब क्यास अनि फर्निचर। अब यो वस्तुले स्टार्ट भएछ भने यो सबैलाई हामी डेबिट गर्ने। जस्तै यहाँ हेर्ने आलु एकाउन्ट दिया 500, यसमा लेख्ने भंटा एकाउन्ट दिया 500। अब सेम एकाउन्ट दिया 500। अब क्यास कति छ, क्यास एकाउन्ट दिया 50,000। अब लेख्ने फर्निचर एकाउन्ट दिया, फर्निचरको अमाउन्ट कति छ 10,000। अब यो सबैलाई जोडेर 2 भनेर 2
क्यापिटल एकाउन्ट। अब यो चाहिँ क्रेडिट हो, त यो डेबिट को अमाउन्ट को अलि पर लेख्ने, सबैलाई जोडेर 10,000 अनि 50,000 60,000, यो 61,000 अनि 500 61,500। अब 61,500 भयो भने अब यसको न्यारेसन लेख्ने, न्यारेसन चाहिँ यहाँ लेख्ने, तल लेख्ने र यो पार्टिकुलर्स हुन्छ त्यसको बीचमा मात्र लेख्ने हो। अब न्यारेसन सबै क्वेशनको चाहिँ बिगिङ द्वारा स्टार्ट हुन्छ। बिगिङ, अब तपाईले के गर्नु भएछ त्यो लेख्ने। अब हामीले बिजनेस स्टार्ट गरेछौं, सो बिजनेस स्टार्टेड, अब यहाँ लेख्ने बिगिङ बिजनेस स्टार्टेड विथ, अनि जे स्टार्ट भएछ त्यो चाहिँ लेख्ने, अनि चाहिँ यो क्लोज गर्ने। अब यहाँ एउटा अझै क्वेशन छ, तपाई हेर्न सक्नुहुन्छ 2010 10 को महिना 10 गते। अब स्टार्टेड बिजनेस विथ क्याश फर्निचर एन्ड मेसिनरी। अब बिजनेस चाहिँ क्याश फर्निचर र मेसिनरी द्वारा स्टार्ट भयो। त अब त्यसको जर्नल एन्ट्री यहाँ डेट चाहिँ यहाँ डेट कोलममा लेख्ने, अनि पार्टिकुलर्समा लेख्ने, केले स्टार्ट भएछ त्यो लेख्ने। अब क्याश द्वारा स्टार्ट भएछ त लेख्ने क्याश एकाउन्ट डीआर। अब क्याश को अमाउन्ट कति हो 1 लाख, त डेबिटमा लेख्ने, डेबिट साइडमा 1 लाख भयो। अब के छ फर्निचर एकाउन्ट डीआर, यो कति छ 1 लाख, त 1 लाख लेख्ने। अब के छ मेसिनरी एकाउन्ट डीआर, यसको पनि डीआर मा लेख्ने, कति अमाउन्ट छ 1 लाख, 1 लाख लेख्ने। अब 2 भनेर क्यापिटल एकाउन्ट लेख्ने, 2 लेखेर कमा दिने अनि क्यापिटल एकाउन्ट लेख्ने, क्यापिटल एकाउन्ट भयो। अब यो सबैले जोडेर हामी यसमा लेखिदिन्छौं, क्रेडिटमा कति भयो 3 लाख भयो। अब यसको नारेसन लेख्ने। अब नारेसन के हो भने तपाई के गर्नु भएछ त्यो लेख्ने। अब बिजनेस स्टार्ट भएछ त लेख्ने बिगिङ बिजनेस स्टार्टेड विथ क्याश फर्निचर एन्ड अब बिजनेस स्टार्ट हुँदा अब त्यसको जर्नल एन्ट्री सिक्यौ। यसको मतलब सारांश के हो भने जुन वस्तुले बिजनेस स्टार्ट हुन्छ त्यसलाई हामी डेबिट गर्ने र पुँजी चाहिँ क्रेडिट गर्ने। जस्तै बिजनेस स्टार्टेड विथ मार्कर, अब यो मार्करद्वारा बिजनेस स्टार्ट हुन्छ भने मार्करलाई डेबिट गर्ने र पुँजी क्रेडिट गर्ने। क्रेडिटमा सधैँ चाहिँ पुँजी मात्र हुन्छ र त्यो डेबिटको सबै अमाउन्टलाई जोडेर पुँजीमा लेखिन्छ। अब बुझ्ने कि बिजनेस एस्टाब्लिश भइसकेपछि अब बिजनेसले सामानहरू खरिद गर्छ, अब खरिद गर्दा कस्तो ट्रान्ज्याक्सनहरू हुन्छ त्यो बुझ्ने। अब बुझ्ने कि बिजनेसले सामान खरिद गर्दा त कहिले नगदमा खरिद गर्छ भने कहिले उधारोमा खरिद गर्छ। त नगदमा खरिद गर्दा त्यसको जर्नल एन्ट्री कसरी बनाउने अब त्यो पहिले बुझ्ने। अब जस्तै छ परचेज मार्कर RS50 अन क्याश। क्याशमा चाहिँ मार्कर खरिद गर्यो, खरिद के गरेछ मार्कर खरिद गरेछ। त मार्कर खरिद गरेछ भने मार्कर आउँछ। त यो मार्कर भनेको एक प्रकारको गुड्स हो र यो क्याशमा खरिद गरेछ भने क्याश त मार्कर खरिद गर्दा क्याश दिन्छ, त क्याश जान्छ हाम्रो। त क्याश के हो एसेट्स हो। अब यो गुड्स र एसेट्स कुन एकाउन्टसँग रिलेटेड हुन्छ रियल एकाउन्टसँग। अब रियल एकाउन्टमा के हुन्छ व्हाट कम्स इन, के आउँछ त्यसलाई हामी डेबिट गर्ने। त मार्कर खरिद गरेछ भने मार्कर आउँछ, त मार्कर एकाउन्ट डीआर। अब इसको अमाउन्ट लेख्ने। अब के क्याश गयो टु क्याश एकाउन्ट। अब यसलाई अलि पर लेख्ने। अब यसको भयो। अब कुनै पनि वस्तुको नाम तोकेर क्याशमा खरिद गर्दा त्यो वस्तुलाई हामी डेबिट गर्छौं र क्याशलाई क्रेडिट गर्छौं। अब कहिले भन्छ यो मार्कर दिएको हुँदैन, मात्र भन्छ परचेज गुड्स। अब भन्यो परचेज गुड्स अन क्याश। क्याशमा मतलब गुड्सहरु खरिद गर्यो।
त गुड्सहरु यसको मतलब कुन गुड्स खरिद गर्यो त नामै दिएको छैन, त यसमा हामी नाम चाहिँ नलेख्ने। जस्तो यसले झुकाएर दिएछ मतलब गुड्स पर्चेज, अब कुन गुड्स त थाहै छैन, त हामी पनि यहाँ मार्कर लेख्नुको सट्टा हामी पर्चेज एकाउन्ट लेखिदिने। पर्चेज एकाउन्ट, पर्चेज त के पर्चेज त हामी पनि नबताउने, जस्तो यसले बताएको छैन, यसले नाम तोकेको छैन, सेम त्यस्तै हामी पनि नाम नतोक्ने, यसलाई हामी पनि पर्चेज एकाउन्ट भनेर देखाइदिने। 50-50 रुपैयाँ भयो। अब बुझ्ने कि क्रेडिटमा सामानहरू खरिद गर्दा त्यसको जर्नल एन्ट्री कसरी हुन्छ। अब सामान उधारोमा खरिद गर्दा यसलाई हेर्ने कि कस्तो हुन्छ। अब जस्तै छ पर्चेज्ड मार्कर अन क्रेडिट। क्रेडिट भनेको उधारोमा खरिद गर्यो। अब मार्कर चाहिँ यसले उधारोमा खरिद गरेछ, बिजनेसले उधारोमा खरिद गरेछ, त खरिद के गर्यो, मार्कर खरिद गर्यो। त मार्कर खरिद गर्यो भने उधारोमा खरिद गरोस् या नगदमा खरिद गरोस्, मार्कर त आउँछ, त मार्करलाई हामी पहिला डेबिट गर्ने। मार्कर आयो त मार्करलाई हामी डेबिट गरिदिने। अब उधारोमा खरिद गरेछ, अब उधारोमा खरिद गरेछ भने कसलाई दिने त, जसले उधारोमा बेचेछ त्यसलाई दिने। त कसले दिएछ हामीले त नाम थाहा छैन, त नाम थाहा छैन भने हामी यहाँ टु क्रेडिटर्स एकाउन्ट भनेर 50 रुपैयाँ लेख्ने। यदि नाम दिएको हुन्छ भने नाम लेख्ने, यदि नाम दिएको हुँदैन, जस्तै पर्चेज मार्कर अन क्रेडिट मात्र उधारोमा मार्कर खरिद गर्यो भने मार्कर आयो, मार्करलाई डेबिट गर्ने, र नाम दिएको छैन भने क्रेडिटर्स लेखिदिने। यदि नाम दिएको भए, जस्तै यहाँ फ्रम राजु, अब मार्कर चाहिँ राजुबाट खरिद गर्यो तर उधारोमा खरिद गरेछ, त यहाँ चाहिँ राजु लेख्ने। अब कहिले हुन्छ पर्चेज्ड मार्कर एन्ड पेड बाई चेक। मार्कर चाहिँ पर्चेज गर्यो तर पैसा चाहिँ नगद दिएन, यसले चेक दियो, 50 रुपैयाँको चेक दियो। अब त्यो चेक चाहिँ तपाईलाई गएर ब्याङ्कमा निकाल्नु पर्छ। सो अब यहाँ राजुलाई छोडेर तपाई ब्याङ्कलाई क्रेडिट गर्ने। अब हेर्नु, सामान खरिद गरेर आधी पैसा दिने र आधी चाहिँ क्रेडिटमा राख्ने। अब त्यसको जर्नल एन्ट्री कसरी बनाउने, अब त्यो बुझौँ। जस्तै यहाँ छ पर्चेज फर्निचर फर 50,000, 50,000 को फर्निचर खरिद गर्यो र एन्ड पेड 25,000, 25,000 चाहिँ पेड गर्यो अन क्यास, क्यासमा 25,000 पेड गर्यो, अनि रेस्ट अन क्रेडिट, मतलब जति बाँकी रह्यो त्यो चाहिँ क्रेडिटमा रह्यो। अब पहिला फर्निचर खरिद गर्यो त फर्निचर आयो, त फर्निचरलाई पहिला डेबिट गर्ने। त फर्निचर एकाउन्ट डिआर कति छ 50,000। अब हेर्ने, अब पैसा दियो त 25,000 मात्र दिएछ, त जति दियो पहिला त्यति क्रेडिट गर्ने, किनकि पैसा दिँदाखेरि जान्छ, त जान्छ भने हामी क्रेडिट गर्ने। त टु क्यास अकाउन्ट, त क्यास अकाउन्टमा कति लेख्ने 25,000। अब यो चाहिँ 25,000। अब बाँकी रह्यो, अब जसले बेचेछ मतलब बेचेछ उधारोमा, जसले बेचेछ त्यसको नाम लेख्ने। अब यहाँ नाम दिएको छैन, मात्र अन क्रेडिट भनेछ। अब क्रेडिट भनेछ भने हामीले टु क्रेडिटर्स एकाउन्ट भनेर 25,000 क्रेडिटर्स। क्रेडिटर्स मतलब साउ हुन्छ के, जब मतलब कसैले सामान बेच्छ अनि त्यो साउ हुन्छ। अब हामी सामान खरिद गरेछौँ, खरिद गरेछौँ भने हामी कस्टमर भयो। अब जसले सामान बेचेछ त्यो साउ भयो। अब हामी पैसा पहिला फर्निचर खरिद गर्यो, फर्निचर आयो त फर्निचरलाई डेबिट गर्ने, र पैसा हामी आधी दियौँ, त पैसा आधी दियौँ भने कति दियौँ 25,000, त 25,000 गयो पैसा, त पैसालाई क्रेडिट गर्ने। अब क्रेडिटर जसलाई फेरि हामी दिनुपर्छ त्यसको चाहिँ नाम लेख्ने। यदि नाम हुँदैन भने यसको मात्र क्रेडिटर्स लेख्ने। यदि नाम दिएको हुन्छ भने यहाँ चाहिँ नाम लेखिदिने। जस्तै on cash and raise from अजय। अब नाम दियो अजय, हामी यहाँ चाहिँ यसको नाम लेखिदिने।
अब हेर्नुहोस् यसैमा चाहिँ के आधी पैसा दिन्छ र आधी चाहिँ यो क्रेडिटमा राख्नुको सट्टा त्यसको लागि चेक दिन्छ। अब जस्तै यहाँ छ यो क्रेडिट, यसलाई मेटाएर हामी रेस्ट बाई चेक जुन बाँकी रहन्छ 25,000 त क्यास दियो, अनि चाहिँ जुन बाँकी रह्यो त्यसलाई त्यसले क्यास दियो मतलब चेक दियो। त चेक दियो त यो अजयको नाम लेख्नुको सट्टा यहाँ चाहिँ हामी बैंक लेखिदिन्छौँ। त्यसले सामान बेच्दा त्यसको जर्नल एन्ट्री चाहिँ कस्तो हुन्छ? अब सधैँ बिजनेसले क्यासमा बेच्छ होइन, त्यस्तो पनि छैन। कहिले उधारमा बेच्छ वा कहिले पार्सियलमा बेच्दा मतलब आधी पेमेन्ट आधी चाहिँ उधारमा हुन्छ। अब पहिला क्यासमा बेच्दा त्यसको जर्नल एन्ट्री कस्तो हुन्छ अब त्यो बुझौँ। अब जस्तै यहाँ छ सोल्ड गुड्स फर 50,000 अन क्यास। बिजनेसले चाहिँ गुड्सहरू सामानहरू क्यासमा बेच्छु, क्यास 50,000 को क्यासमा बेच्छु। त पहिला यो गुड्स भनेको मतलब सामानहरू र क्यास भनेको हाम्रो एसेट्स भयो। अब गुड्स र एसेट्स चाहिँ कुन एकाउन्टसँग रिलेटेड हुन्छ? रियल एकाउन्टसँग। अब रियल एकाउन्टमा के हुन्छ भने व्हाट कम्स इन डीआर। हामीले यो बेच्दा क्यास आयो त क्यासलाई पहिला डीआर गर्नु, क्यास एकाउन्ट डीआर 50,000 भयो। अब बेच्दा चाहिँ सामानहरू बेच्दा सामान जान्छ त सामानलाई सीआर त 2। अब यहाँ कुन गुड्स बेच्यो त नामै थाहा छैन, मात्र गुड्स भन्ने त हामी पनि सेल्स एकाउन्ट लेख्ने 2 सेल्स एकाउन्ट। यहाँ के भएछ भने यहाँ सोल्ड गुड्स त कुन गुड्स थाहै छैन त हामी पनि यहाँ सेल्स लेखिदिने। त कुन मतलब वस्तु सेल गर्यो त हामीले पनि थाहा छैन। सेम यसले जस्तो हामीले लुकाएछ बताएको छैन त्यस्तै हामीले पनि लुकाइदिने। अब कहिलेकाहीँ यहाँ गुड्स नगरेर गुड्सकै नामै दिन्छ, जस्तै कि फर्निचर सोल्ड फर्निचर फर 50,000 अन क्यास। बिजनेसले चाहिँ फर्निचर ओल्ड फर्निचरहरू क्यासमा बिक्री गर्यो। त अब यहाँ सेल्स एकाउन्टमा लेखेर हामी पनि फर्निचर लेखिदिन्छौँ। यदि नाम तोकेर दियो भने त्यो वस्तुलाई वा एसेट्सलाई क्रेडिट गर्ने र क्यासलाई चाहिँ डेबिट। यदि नाम तोकेर यस्तै गुड्स त कुन गुड्स थाहै छैन त हामी पनि सेल्स लेख्दैन त के सेल्स हामी पनि थाहा छैन। अब सधैँ चाहिँ बिजनेसले क्यासमा बिक्री गर्छ भने त्यस्तो छैन, क्रेडिटमा पनि गर्छ। अब त्यसको कसरी हुन्छ हेर्ने। सोल्ड फर्निचर फर 50,000 अन क्रेडिट। फर्निचर चाहिँ क्रेडिटमा बिक्री गर्यो। अब क्रेडिटमा बिक्री गर्यो त पैसा त आउँदैन, तर आउँछ पछि आउँछ, तर तुरुन्तै आउँदैन। त यहाँ हामी चाहिँ क्यास लेख्नुको सट्टा डेप्टर लेख्छौँ। डेप्टर भनेको कुनै पनि मतलब व्यक्ति जुन उधारोमा हामीबाट सामान लगेछ, मतलब हाम्रो जुन कस्टमर हुन्छ र त्यो उधारोमा सामान लाग्छ त्यसलाई हामी डेप्टर भन्छौँ, किनकि त्यसले पैसा तिर्नुपर्छ। र डेप्टर भनेको हाम्रो एसेट्स हो। त एसेट्स पहिला आउँछ त डेप्टर अकाउन्ट टु फर्निचर एकाउन्ट। यहाँ चाहिँ तपाईँले आफ्नो नाइरेसन लेख्नु होला, सोल्ड फर्निचर मात्र लेख्दै हुन्छ। अब यहाँ जस्तै यहाँ सोल्ड फर्निचर फर 50,000 टु राहुल। यहाँ नाम दियो, अब कसलाई बेचेछ त राहुललाई, तर त्यसले पैसा दिए छैन। यहाँ अन क्रेडिट भनियो भने सोल्ड फर्निचर 50,000 टु राहुल अन क्रेडिट। उधारोमा राहुलले बिक्री गर्यो। त यहाँ डेप्टर नलेखेर हामी राहुल एकाउन्टलाई डीआर गर्छौँ, किनकि यसले नाम तोकेछ। त कसबाट हामी पैसा लिने? राहुलबाट। त राहुललाई हामी डेबिट गर्छौँ र कुन मतलब वस्तु गयो त फर्निचर गयो, त फर्निचर चाहिँ क्रेडिट गर्ने। र यदि गुड्स मात्र भन्छ त के बेच्यो त गुड्स बेच्यो, केही थाहै छैन। त हामी पनि यहाँ फर्निचर लेख्नुको सट्टा सेल्स लेखिदिन्छौँ। त के सेल्स गर्यो त हामी पनि थाहा छैन, हामी पनि सेल्स गर्यो, यस्तै जनाइदिने। अब यहाँ चाहिँ नारेसन लेखिदिने।
बिजनेसले सामान बिक्री गर्दा कस्टमर चाहिँ डेप्टर जुन हुन्छ हाम्रो त्यो चाहिँ आधी पैसा दिएछ र आधी चाहिँ क्रेडिटमा राखेछ। अब त्यसको जर्नल एन्ट्री कस्तो हुन्छ, पहिला फर्निचर हामी बेचेछौँ त फर्निचर जान्छ, फर्निचरले क्रेडिट गर्ने। यहाँ फर्निचर बेच्दा 50,000 को फर्निचर बेचेछ र 25,000 चाहिँ नगद पाएछ र 25,000 चाहिँ क्रेडिटमा रहेछ। त पहिले क्यास आयो, कति आयो 25,000, त 25,000 लाई पहिले डेबिट गर्ने, क्यास एकाउन्ट डीआर। त क्यास कति आयो 25,000, 25,000 आयो। त 25,000 त बाँकी रह्यो। त 25,000 कसबाट पाउने त, यहाँ नाम दिएकै छैन। नाम दिए छैन भने हामी पनि डेप्टर अकाउन्ट लेख्ने, डीआर, दुईटा डीआर हुनु पर्यो। 25,000। अब बेच्यो के फर्निचर, त फर्निचर यहाँ नाम त के छ, त हामी पनि नाम लेख्ने हो, यो डीआर र सीआर को अमाउन्ट सधैँ तपाईले मतलब बराबर ल्याउनै पर्छ। यहाँ जस्तै 25,000 25,000 50,000 भयो, अरु यो 50,000 बराबर छ भने ठीक छ। अब यहाँ तपाईले नारेसन लेख्ने हो। अब यसैमा भन्छ सोल्ड फर्निचर अफ 50,000 एन्ड गेट पार्शियल पेमेन्ट अफ 25,000 एन्ड रेस्ट बाई। अब 25,000 चाहिँ नगद पायो र 25,000 चाहिँ 25,000 को चेक पायो। तब यहाँ डेप्टर लेख्नुको सट्टा अब यसमा हामी बैंक लेख्छौँ। अब यो बैंक भयो र यदि यहाँ नाम दिएको भयो रेस्ट अन क्रेडिट टु राहुल, त यहाँ बैंक को सट्टा अब हामी राहुल लेख्छौँ। त यहाँ भयो राहुल, रेस्ट यहाँ क्रेडिट, यहाँ 25,000 चाहिँ पायौँ त पहिला 25,000 चाहिँ हामी क्यास डेबिट गर्ने। अब यदि नाम दिएको छ भने हामी नाम लेख्ने, क्रेडिट रह्यो किनकि यो राहुलबाट हामी बेचेछौँ उधारोमा, त पछि त दिन्छ यसले, मतलब यो चाहिँ हाम्रो एसेट भयो। त एसेटलाई हामी डेबिट गर्ने, यहाँ राहुल यसको। यदि नाम दिएछ भने नाम राख्ने, वा नाम दिएको छैन भने हामी डेप्टर लेख्ने। र कहिलेकाहीँ भन्छ कि कहिले आधी क्यासमा दियो र आधी चाहिँ चेकबाट दियो। त आधी जति क्यास आयो त्यति क्यासमा डेबिट, र जतिको चेक छ त्यति चाहिँ यहाँ बैंक लेखेर क्रेडिट गरिदिन्छौँ। र बेच्दा के बेच्यो हामी फर्निचर, त फर्निचर चाहिँ 50,000 को बेच्यो, त टु फर्निचर। यदि यहाँ गुड्स भएको भए यहाँ गुड्स भएको भए यहाँ हामी पनि नाम नतोकेर एकैचोटि सेल्स भनिदिने, सेल्स अकाउन्ट। त के सेल्स थाहा छैन किनकि यहाँ पनि के सोल्ड त गुड्स, त के कुन गुड्स थाहै छैन। त सेम हामी यही पनि यहाँ पनि त्यही गर्छ। अब बुझ्ने कि बिजनेसले लोन लिँदा अब त्यसको जर्नल एन्ट्री चाहिँ कस्तो हुन्छ त्यो हेरौँ। जस्तै यहाँ छ टेक ए लोन अफ 10,000, बिजनेसले 10,000 को लोन लिएछ। अब लोन लिएछ भने क्यास आउँछ किनकि लोन पैसा त लिन्छ नि, त पैसा लिन्छ मतलब लोन लियो त पैसा आयो, त पैसा चाहिँ एसेट्स हो, त एसेट्स चाहिँ रियल एकाउन्टसँग रिलेटेड भयो। अब रियल एकाउन्टमा के हुन्छ, जुन वस्तु वा एसेट्स आउँछ त्यसले हामी डेबिट गर्छौँ। त लोन लिएछ 10,000 को, त 10,000 को लोन लिएछ भने पैसा पहिला आउँछ, क्यास आउँछ, त क्यासले पहिले डेबिट गर्ने, क्यास एकाउन्ट 10,000। अब बिजनेसले लोन लिएछ, लोन लिँदा यसलाई त इन्कम भयो किनकि पैसा आयो। त यो लोन भनेको के एक प्रकारको इन्कम भयो। त इन्कम चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो। त नोमिनल अकाउन्टमा जुन पनि इन्कम प्रफिट हुन्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। सो यसलाई हामी लोन लिएछ भने लोनलाई हामी क्रेडिट गर्छौँ। लोन हामी क्रेडिट गर्ने। अब यहाँ कुन मतलब कसबाट लोन लियो त्यो तोकेको छैन, यहाँ टेकन लोन अफ 10,000 मात्र छ।
यदि यहाँ चाहिँ टेकन लोन अफ 10,000 फ्रम अजयबाट लोन लिएछ, तब पछि हामी गएर अजयलाई तिर्छौँ। कसलाई तिर्छौँ? अजयलाई। त अजयलाई यहाँ लोन, यहाँ लेख्ने लोन फ्रम अजय, जसबाट लोन लिएछ त्यसलाई हामी तिर्नुपर्छ। सो यसलाई हामी लोन फ्रम अजय लेख्ने। बिजनेसले लिएको लोनहरूलाई पेड गर्दा त्यसको जर्नल एन्ट्री कस्तो हुन्छ अब त्यो बुझ्नु। यहाँ छ पेमेन्ट अफ लोन अफ 10,000, 10,000 को जुन लोन लिएछ अब त्यसलाई तिर्नुपर्छ। अब तिर्दा लोन लिँदा चाहिँ लोन भनेको इन्कम हो, किनकि लोन लिँदा पैसा यसले दिन्छ। सो यो के भयो? लोन लिँदा इन्कम हुन्छ, तर पेमेन्ट गर्दा यसले हामीले लोन तिर्नुपर्छ। त लोनमा पैसा तिर्छ, त पैसा तिर्दा हामीले एक्सपेन्सेस हुन्छ, घाटा हुन्छ। सो लोन पेमेन्ट गर्दा यो हाम्रो चाहिँ एक्सपेन्सेस भयो, एक्सपेन्सेस भयो। र के तिरेछौँ हामी? पैसा तिरेछौँ लोनको रूपमा। त पैसा तिरेछौँ, यो क्याश भयो। क्याश के एक प्रकारको एसेट हो। त यो एक्सपेन्सेस चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो र क्याश चाहिँ रियल अकाउन्टसँग रिलेटेड भयो। अब रियल अकाउन्टमा के? जुन वस्तु आउँछ त्यसलाई हामी डेबिट र जुन जान्छ त्यसलाई हामी क्रेडिट। त लोनको पेमेन्ट गर्दा क्याश जान्छ, त क्याशलाई क्रेडिट गर्ने, र यो नोमिनल अकाउन्टसँग रिलेटेड भयो। लोन चाहिँ एक प्रकारको एक्सपेन्सेस भयो र नोमिनल अकाउन्टमा के हुन्छ भने जुन पनि एक्सपेन्सेस घाटा लस हुन्छ त्यसलाई हामी डेबिट गर्छौँ। त यो लोनले हामीलाई मतलब घाटा गराएछ, एक्सपेन्स खर्च गराएछ। सो यो एक्सपेन्सेस भयो र यसलाई हामी डेबिट गर्ने। र लोन पेमेन्ट गर्दा क्याश गयो, त टु क्याश अकाउन्ट। लोन लिँदा सेम यो क्याश आउँछ र क्याशलाई हामी डेबिट गर्छौँ, र लोन इन्कम हुन्छ र इन्कमलाई हामी क्रेडिट गर्छौँ। तर लोनको पेमेन्ट गर्दा सेम त्यसको उल्टा, जुन हामी रिसिभ गर्छौँ नि त्यसको सेम उल्टा, यहाँ लोनलाई डेबिट गर्ने र क्याशलाई क्रेडिट। अब बुझ्ने कि डिप्रिसिएसनको अवस्थामा त्यसको जर्नल एन्ट्री कसरी बनाउने। जस्तै बुझौँ कि यहाँ डिप्रिसिएसन भनेको के? मूल्यमा आएको ह्रास। मूल्यमा आएको ह्रास भन्नुको मतलब जस्तै तपाईँ बुझ्नुहोस् कि कुनै मान्छे छ, त्यसले एउटा बाइक खरिद गर्यो, त्यो पनि 5 लाखमा खरिद गर्यो र त्यो बाइकलाई 5 सालसम्म युज गर्यो। अब के त्यो मान्छे बेच्न जाँदा मान्छेहरूले 5 लाखमै खरिद गर्छ? खरिद गर्दैन है, सबैले हेर्छ तपाईँ कतिमा खरिद गर्नुभयो, तपाईँ मतलब कति दिनसम्म चढ्नु भयो, त्यो सब मान्छेहरूले हेर्छ। यदि तपाईँ 5 लाखमै बेच्नुहुने भने मान्छेहरू के भन्छ थाहा छ? हेर्न हेरी यो चुट्टालाई 5 सालमा मतलब 5 लाखमा खरिद गर्यो, 5 साल चढ्यो, अनि 5 लाखमा बेच्छ। किन्दैन भाइ, भगाइदिन्छ, भाग म किन्दिनँ भनेर भनिदिन्छ। सो मान्छेहरूले भक्लो छैन, सब हेर्छ। तपाईँ कतिमा खरिद गर्नुभयो, कति दिनसम्म चढ्नुभयो, त्यो सब हेर्छ। र त्यो सबै हेरिसकेपछि त्यो मान्छेहरूले तपाईँले रियल जतिमा किन्नुभयो त्योभन्दा भ्यालु कम गरेर अनि किन्छ। जस्तै कि कुनै मान्छे जस्तै बाइक चाहिँ कुनै मान्छेले बाइक चाहिँ 5 लाखमा खरिद गर्यो र 5 वर्ष युज गर्यो। अब 5 सालसम्म मतलब 5 लाखमा खरिद गर्यो र 5 सालसम्म युज गर्यो। अब त्यो बेच्न जाँदा मान्छेहरूले यो 5 लाखमा केही न केही कम गराउँछ। अब त्यो किन्ने मान्छेले 1 रुपियाँ कम गराओस्, 8 आना 4 आना जति गराओस्, त्यो सब भनेको डिप्रिसिएसन हो। जस्तै मान्छेले अब जब यो 5 लाखमा किनेको बाइक बेच्न जाँदा कुनै मान्छे किन्ने मान्छेले भन्छ कि हैन म 5 लाखमा हैन 2 लाखमा खरिद गर्छु। अब किन्नेले भन्यो कि म 2 लाखमा खरिद गर्छु। अब 2 लाखमा खरिद गर्न भन्यो, त यस 5 लाखबाट कति कम गरायो त? 3 लाख कम गरायो, किनकि 5 लाखबाट 3 लाख घटाइदिनु 2 लाख आउँछ। त 3 लाख कम गरायो। सो त्यो 3 लाख अमाउन्ट चाहिँ के? डिप्रिसिएसनको अमाउन्ट भयो। जस्तै अब डिप्रिसिएसनको अवस्थामा के? यो डिप्रिसिएसन भनेको कुनै वस्तु हो, मान्छे हो, अर्गनाइजेसन हो? हैन, यो भनेको के? एक प्रकारको मतलब एक्सपेन्सेस हो, खर्च हो।
सो यो चाहिँ कुन नोमिनल अकाउन्टमा पर्यो। तर नोमिनल अकाउन्टमा के हुन्छ, जुन पनि एक्सपेन्सेस र घाटाहरू हुन्छ त्यसलाई हामी डेबिट गर्छौँ। सो डिप्रिसिएसन के एक प्रकारको घाट मतलब एक्सपेन्सेस भयो, त डिप्रिसिएसनलाई हामी डेबिट गर्छौँ। र केमा डिप्रिसिएसन काटियो त, बाइकमा काटियो कि मान्छेमा काटियो कि केमा काटियो, जेमा काटियो त्यो चाहिँ क्रेडिट गर्ने। सो यहाँ चाहिँ डिप्रिसिएसन हामी बाइकमा काटेछौँ। सो बाइकलाई क्रेडिट गर्ने र डिप्रिसिएसन चाहिँ डिप्रिसिएसन अकाउन्टलाई हामी डेबिट। जस्तै यहाँ दिएको छ डिप्रिसिएसन अन बाइक, बाइक 3 लाख, बाइकमा चाहिँ डिप्रिसिएसन 3 लाख दिएको छ। तपाईँले घटाएर वा जे पनि गरेर तपाईँ निकाल्नु पर्दैन, अमाउन्ट डिप्रिसिएसनको अमाउन्ट निकाल्नु पर्दैन, यो क्वेसनमै दिएको हुन्छ। जस्तै यहाँ छ डिप्रिसिएसन अन बाइक 3 लाख, यहाँ 3 लाख अमाउन्ट चाहिँ पहिले नै दिएको छ। र डिप्रिसिएसन के हो, एक प्रकारको खर्च हो, एक्सपेन्सेस हो। सो डिप्रिसिएसनलाई चाहिँ हामी डेबिट गर्छौँ। सो डिप्रिसिएसन डिआर भर अनि 2 केमा डिप्रिसिएसन काट्यो त्यो चाहिँ क्रेडिट। त बाइकमा काटेछौँ त बाइक क्रेडिट। अब यहाँ तपाईँले यसको नारेसन लेख्ने। अब बुझ्ने कि एप्रिसिएसन भनेको के हो र एप्रिसिएसनको जर्नल एन्ट्री कसरी गर्ने। एप्रिसिएसन पहिला भनेको के हो त्यो पहिला बुझ्ने। एप्रिसिएसन भनेको मूल्यमा भएको वृद्धि के, डिप्रिसिएसन होइन, डिप्रिसिएसन भनेको मूल्यमा भएको ह्रास, तर एप्रिसिएसन भनेको मूल्यमा भएको वृद्धि। जस्तै यहाँ छ एप्रिसिएसन भनेको मूल्यमा भएको वृद्धि। जस्तै कुनै मान्छेले मानव गएर आज गएर वीरगन्जमा 1 कट्टा जमिन खरिद गर्यो। अब 5 लाखमा खरिद गर्यो त्यसले। अब के 5 वर्षपछि त्यसले 5 लाखमा बेच्छ, भक्लोल छ। त्यो जमिनको मूल्य चाहिँ सधैँ बढ्छ। जो सो यहाँ चाहिँ 5 लाखमा यानी ल्यान्ड कसैले 5 लाखमा खरिद गर्दैछ भने गरेछ र 5 वर्षपछि त्यसले 5 लाखमा नबेचेर त्यसको यो 5 लाख भन्दा बढीमा बेच्छ, किनकि ल्यान्डको मूल्य चाहिँ सधैँ बढ्ने गर्छ। सो अब मानौ यसले सोल्ड गर्यो 5 लाखमा खरिद गर्यो र 10 लाखमा चाहिँ बेच्यो। 5 वर्षपछि यसले 10 लाखमा बेच्छ, किनकि ल्यान्डको मूल्य चाहिँ सधैँ बढ्छ र त्यो बढेको मूल्य त्यसलाई नै हामी एप्रिसिएसन भन्छौँ। सो एप्रिसिएसन यसो हेर्दा कि यो वस्तु हो होइन, यो डिप्रिसिएसन जस्तै एक प्रकारको सर्भिसेस हो जसले हामीलाई फाइदा गरायो, किनकि हामीले 5 लाखमा मात्र खरिद गरेको थियौँ र यसको मूल्य चाहिँ अब 10 लाख भएछ, यानी यसको चाहिँ यो 5 लाख यो ल्यान्डको मूल्य चाहिँ 5 लाखले वृद्धि भयो, त्यसलाई नै हामी एप्रिसिएसन भन्ने। र यसो हेर्दा एप्रिसिएसन त इन्कम रहेछ। त इन्कम रहेछ भने हामीले यसलाई के गर्ने, नोमिनल अकाउन्टसँग रिलेटेड भएर नोमिनल अकाउन्टमा जुन पनि इन्कम गेन प्रॉफिटलाई हामी क्रेडिट गर्छौँ। सो यसलाई चाहिँ हामी सीआर गर्ने मतलब क्रेडिट गर्ने। र केमा एप्रिसिएसन भयो, मान्छेमा, केमा, यहाँ ल्यान्डमा भयो। मान्छेमा भयो भने मान्छेमा पनि लेख्ने हो, तर यहाँ चाहिँ नर्मली के भएछ, ल्यान्डमा भएछ। ल्यान्डमा भएछ भने हामीले ल्यान्डलाई डेबिट गर्ने र यो एप्रिसिएसन भनेको इन्कम हो, इन्कमलाई हामी क्रेडिट गर्ने। अब हेर्ने यहाँ जस्तै छ एप्रिसिएसन अन ल्यान्ड बाई 5 लाख। एप्रिसिएसन ल्यान्डमा चाहिँ 5 लाखले एप्रिसिएसन भयो मतलब ल्यान्डको मूल्य चाहिँ वृद्धि भयो। अब ल्यान्डको मूल्य चाहिँ वृद्धि भयो, त केले वृद्धि भयो, एप्रिसिएसनले। एप्रिसिएसन के एक प्रकारको इन्कम भयो, किनकि यसले मूल्य बढाएछ। त यो इन्कम भयो भने यसलाई हामी क्रेडिट गर्ने। र केमा पहिला वृद्धि भएछ, ल्यान्डमा, त ल्यान्डलाई पहिला डेबिट गर्ने, ल्यान्ड एकाउन्ट डिआर। अनि के द्वारा, एप्रिसिएसन द्वारा, मतलब ल्यान्डको मूल्य वृद्धि भएछ। सो एप्रिसिएसन टु अब यहाँ चाहिँ इसको नरेसन। अब यहाँ बुझ्ने कि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको, यहाँ बुझौँ कि आउटस्ट्यान्डिङ यो पेबल, यो ड्यू, अवेन, यो अनपेड र टु बी पेड, दिज अल आर मतलब सेम, बल्कि नो डिफरेंट।
यो सबैको मतलब एउटै हुन्छ। जस्तै यहाँ छ तिर्न बाँकी खर्च। जस्तै कि यो मार्कर मैले उधारोमा खरिद गरेँ। अब उधारोमा खरिद गरेर म आइसकेपछि यसको पैसा त मैले तिर्नुपर्छ, तर अहिले तिरेको छैन, भविष्यमा तिर्नुपर्छ। सो त्यसैलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस, हुनुपर्ने खर्चहरू, तिर्नुपर्ने खर्चहरू, त्यसलाई आउटस्ट्यान्डिङ पेबल, ड्यू, अवेइङ, अनपेड, टु बी पेड भनिन्छ। अब यसको के हुन्छ, जस्तै छ स्यालेरी, रेन्ट, वेजेस, यो सबै जस्तै यहाँ भनिन्छ आउटस्ट्यान्डिङ। यहाँ भन्यो आउटस्ट्यान्डिङ स्यालेरी वा रेन्ट वा वेजेस वा कमिसन 10,000। अब यस्तो भनियो भने यो पहिला बुझ्ने कि स्यालेरी, यो रेन्ट, वेजेस र कमिसन यो त सर्भिसेसहरू हो, र यो कुन टाइपको हो, एक्सपेन्सेस टाइपको। किनकि यहाँ छ, यहाँ हेर्ने यो सबै एक्सपेन्सेसहरू हो। त आउटस्ट्यान्डिङ स्यालेरी 10,000 त आउटस्ट्यान्डिङ छ। यो त स्यालेरी त एक प्रकारको हाम्रो लागि खर्च भयो, अहिले नगर्ने तर पछि गर्ने, त पछि त गर्नै पर्छ नि। यो एक प्रकारको के भयो, हाम्रो लागि खर्च भयो। सो खर्च भयो भने पहिला यसलाई स्यालेरी अकाउन्ट दिया 10,000। अब जुन हुन्छ त्यो लेख्ने। अब स्यालेरी हुन्छ भने स्यालेरी लेख्ने, रेन्ट हुन्छ भने रेन्ट लेख्ने, वेजेस हुन्छ भने वेजेस लेख्ने। तर यहाँ मैले स्यालेरी लेखेर बनाइदिएँ। त यो त हाम्रो भविष्यमा हुनुपर्ने खर्च हो, अहिले छैन, अहिले गर्नु पर्दैन, तर पछि गएर गर्नै पर्छ। सो यो एक प्रकारको खर्च भयो र खर्चलाई हामी डेबिट गर्छौँ। अब पछि यसको हुन्छ अब टु ड्यू स्यालेरी एकाउन्ट। त पछि हामीलाई तिर्नु पर्छ, सो यसलाई ड्यू भन्ने। यो मात्र मैले लेखेको छु, यो पनि लेख्नु हुन्छ, यो पनि, यहाँ जुन पनि यसबाट जुन पनि लेखे हुन्छ, तर मैले ड्यू लेखेको छु किनकि यो सर्ट छ। सो स्यालेरी एकाउन्ट दिया टु ड्यू स्यालेरी एकाउन्ट यसको हुन्छ। अब यसको नारेसन लेख्ने, यहाँ लेख्ने ड्यू स्यालेरी लेख्ने। अब बुझ्ने कि प्रिपेड एक्सपेन्सेस र पेड इन एडभान्स एक्सपेन्सेसहरू के हो। जस्तै यहाँ छ प्रिपेड र पेड इन एडभान्स भनेको पेस्की खर्चहरू। जस्तै मानौँ मलाई मार्कर खरिद गर्नु छ र म पसलमा गएँ र मार्कर खरिदलाई भने, तर त्यो पसलमा चाहिँ मार्कर रहेनछ। अनि म भन्छु कि तपाईँ मार्कर ल्याइदिनुहोस्, म तपाईँलाई पछि पैसा दिन्छु, होइन, म मार्कर ल्याइदिनुहोस् र म तपाईँलाई पैसा दिन्छु। अब त्यो पसलेले भन्छ कि ठिक छ, म मार्कर ल्याइदिन्छु, तपाईँ त्यो मार्करको आधी पैसा दिनुहोस्, म ल्याइदिन्छु, अनि ल्याइसकेपछि तपाईँ आएर त्यसको बाँकी पैसा दिनुहोस् र फेरि तपाईँ आफ्नो मार्कर लैजानुहोस्। त म त्यसको लागि पैसा, आधी पैसा दिन्छु। त्यो मैले मार्कर लिएको छैन, तर पनि म पैसा दिन्छु। सो अहिले खर्च भएको छैन र पैसा म दिएँ। त त्यो के हो, मेरो एक प्रकारको त्यो एसेस्ट हो। फेरि त्यो गएर म लिन पनि सक्छु। जस्तै म जान्छु अर्को पसलमा हेर्छु भने त्यहाँ रहेछ भने म त्यहाँबाट लिन्छु, अनि फेरि यो आएर पसलमा आएर भन्छु कि होइन मैले किनिसकेँ, त्यो मेरो पैसा दिनुहोस्, र त्यसले लौटाउँछ, फेरि मेरो पैसा दिन्छ। त त्यो एक प्रकारको खर्च भएको छैन, र त्यो एक प्रकारको हाम्रो लागि एसेस्ट भयो, सम्पत्ति भयो। सो यहाँ प्रिपेड वा पेड इन एडभान्स पेस्की खर्चहरू चाहिँ हाम्रो लागि एक प्रकारको एसेस्ट हुन्छ, र यसको जर्नल इन्ट्री जुन पनि प्रिपेड भन्छ। जस्तै प्रिपेड स्यालेरी वेजेस 10,000। अब जुन पनि प्रिपेड हुन्छ त्यसलाई पहिला डेबिट गर्ने। जस्तै यहाँ छ प्रिपेड स्यालेरी वा वेजेस, जुन पनि हामी लेख्न सक्छौँ। त हामी यहाँ स्यालेरी लेख्ने, त यहाँ बुझ्ने कि प्रिपेड स्यालेरी छ। त स्यालेरी यो के हो, पेड भन्छ भने एक्सपेन्सेस हो, तर प्रिपेड खर्च हुनुभन्दा पहिला पेड गरेछ। त यो हामी लिन पनि सक्छौँ। त यो हाम्रो लागि के भयो, एसेस्ट भयो। त एसेस्ट चाहिँ हाम्रो लागि यो पहिला आउँछ, किनकि हामी यो लिन पनि सक्छौँ। सो एसेस्ट पहिला प्रिपेडलाई प्रिपेड स्यालेरी एकाउन्ट दिया, यसलाई हामी डेबिट गर्छौँ, किनकि यसलाई हामी लिन पनि सक्छौँ। अनि टु, अब खर्च जुन गरेछौँ त्यो के को लागि गरेछौँ, स्यालेरीको लागि गरेछौँ। त स्यालेरीको लागि गरेछौँ भने के दिएछौँ, पैसा दिएछौँ। त पैसा चाहिँ गयो, त पैसालाई मतलब
अनि यहाँ यसको नारेसन लेख्ने। अब बुझ्ने कि बिजनेसले कुनै पनि एक्सपेन्सेसहरू पेड गर्दा त्यसको जर्नल एन्ट्री कस्तो हुन्छ। अब पेमेन्ट अफ एक्सपेन्सेस अन क्यास, जस्तै एक्सपेन्सेस भनेको स्यालेरी, वेजेस, रेन्ट, कस्टम ड्युटी, जुन बिजनेसमा करहरू हुन्छ वा स्यालेरी वेजेसहरू हुन्छ त्यो बिजनेसले पेड गर्दा त्यसको जर्नल एन्ट्री कसरी बनाउने त। अब जस्तै यो स्यालेरी र वेजेस, रेन्ट, कस्टम ड्युटी भनेको के वस्तु हो होइन, एसेट्स पनि होइन, र यो अर्गनाइजेसन पनि हो, र पुच्छर भएको के मान्छे हो होइन, यो मान्छे पनि होइन, यो के हो एक्सपेन्सेस हो। र एक्सपेन्सेस चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो। र नोमिनल अकाउन्टमा के हुन्छ, जुन पनि एक्सपेन्सेस घाटाहरू हुन्छ त्यसलाई हामी डेबिट गर्छौँ। त स्यालेरी वा वेजेस पेड गर्दा हामीले के कुनै वस्तु पेड गर्छौँ होइन, कुनै पनि मतलब स्यालेरी वेजेस पेड गर्दा हामीले क्यास पेड गर्छौँ। त यो पहिला जस्तै छ स्यालेरी पेड 10,000, 10,000 को स्यालेरी पेड गर्यो। त पेड गर्दा यो पैसा जान्छ र पेड के गर्यो स्यालेरी। त स्यालेरी एक प्रकारको एक्सपेन्सेस भयो, र एक्सपेन्सेस चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो, र नोमिनल अकाउन्टमा जुन पनि एक्सपेन्सेस घाटाहरू हुन्छ त्यसलाई हामी डेबिट गर्छौँ। सो पहिला स्यालेरीलाई डेबिट गर्ने, र पेड गर्दा हामीले क्यास दिन्छौँ, त क्यास जान्छ, त क्यासलाई क्रेडिट गर्ने। अब यहाँ स्यालेरी मात्र नभएर वेजेस हुन सक्छ, वेजेस पेड 10,000 वा रेन्ट पेड 10,000 वा कस्टम ड्युटी पेड 10,000। र यहाँ स्यालेरीलाई छोडेर रेन्ट लेख्ने, वेजेस लेख्ने, यहाँ जुन यो स्यालेरी छ नि यसलाई स्यालेरीलाई डेबिट गर्नुको सट्टा वेजेस गर्ने, यदि वेजेस पेड छ भने। रेन्ट पेड छ भने रेन्ट एकाउन्ट लेख्ने, कस्टम ड्युटी छ भने कस्टम ड्युटी एकाउन्ट लेख्ने, अनि टु क्यास एकाउन्ट, किनकि यो सबै एक्सपेन्सेसहरू पेड गर्दा हामी क्यास नै दिने हो। सो क्यास दिँदा हाम्रो क्यास जान्छ, र यो के को रूपमा दियो त स्यालेरीको रूपमा दियो। त स्यालेरी एक प्रकारको एक्सपेन्सेस भयो, एक्सपेन्सेसलाई हामी डेबिट गर्ने, र जुन वस्तु जान्छ एसेट्स जान्छ त के जान्छ पैसा जान्छ, त पैसालाई हामी क्रेडिट गर्ने, मतलब क्यास क्रेडिट गर्ने। अब बुझ्ने कि बिजनेसले इन्कमहरू मतलब रिसिभ गर्दा त्यसको जर्नल एन्ट्री चाहिँ कस्तो हुन्छ। अब जस्तै छ रिसिभिङ इन्कम्स, फर इक्जाम्पल इन्कम मतलब स्यालेरी, स्यालेरी, वेजेस, रेन्ट, कस्टम, यो पेड गरेको जस्तै छ। पेड गर्नुमा मतलब एक्सपेन्सेसहरू पेड गर्दा सेम यही थियो। तब बुझ्ने कि स्यालेरी पेड, यदि स्यालेरी पेड गर्यो, पेड मतलब तिर्यो, पेड मतलब तिर्नु हो, यदि स्यालेरी पेड गर्यो भने यो एक्सपेन्सेस भयो। वा रेन्ट, रेन्ट पेड भन्यो त रेन्ट एक्सपेन्सेस हुन्छ। वेजेस पेड भन्यो त भने एक्सपेन्सेस हुन्छ। कस्टम ड्युटी यदि पेड भन्यो भने एक्सपेन्सेस हुन्छ। अब यही चाहिँ रिसिभ भन्यो भने जस्तै स्यालेरी रिसिभ भन्यो भने, यदि स्यालेरी पेड भन्यो भने एक्सपेन्सेस भयो, वा त्यही स्यालेरी रिसिभ भन्यो मतलब प्राप्त गर्यो, रिसिभ मतलब पाउनु हो, त स्यालेरी पायो भने यो इन्कम भयो। अब यी इन्कमहरू मतलब पाउँदा त्यसको जर्नल एन्ट्री कस्तो हुन्छ, सेम यस्तै हुन्छ कि जस्तै स्यालेरी पेड, के भन्यो स्यालेरी स्यालेरी यसले रिसिभ गर्यो, के रिसिभ गर्यो स्यालेरी। त स्यालेरी रिसिभ गर्दा यो पैसा आउँछ। त स्यालेरी एक प्रकारको अब रिसिभ गर्दा इन्कम भयो। त इन्कम चाहिँ के नोमिनल अकाउन्टसँग रिलेटेड भयो, र नोमिनल अकाउन्टमा जुन पनि इन्कम, प्रफिट र गेनहरू हुन्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। र यो स्यालेरी रिसिभ गर्दा हामीलाई पैसा आयो। त पैसा भनेको पैसा चाहिँ एसेट्स हो। एसेट्स चाहिँ रियल अकाउन्टसँग रिलेटेड भयो, र रियल अकाउन्टमा जुन पनि मतलब एसेट्स वा वस्तुहरू आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। सो स्यालेरी रिसिभ गर्दा हामीले क्यास रिसिभ गर्यो, सो क्यासलाई पहिला डेबिट गर्ने। अब क्यास हामी रिसिभ गर्यो के को रूपमा स्यालेरीको रूपमा। त स्यालेरी त हाम्रो लागि इन्कम भयो किनकि हामी रिसिभ गरेछौँ। त इन्कमलाई हामी क्रेडिट गर्ने टु स्यालेरी अकाउन्ट
10,000। अब स्यालेरी वा वेजेस रेन्ट रिसिभ भन्छ भने स्यालेरी वेजेस इन्कम हुन्छ र पेड भन्यो भने त्यो चाहिँ एक्सपेन्सेस हुन्छ। अब एक्सपेन्सेसमा हामी स्यालेरीलाई डेबिट गर्छौँ र इन्कममा हामी स्यालेरीलाई क्रेडिट गर्छौँ। र भन्नुको मतलब एक्सपेन्सेसको जुन जर्नल इन्ट्री हुन्छ त्यसको सेम उल्टा चाहिँ रिसिभको हुन्छ। अब बुझ्नु कि ड्रइङको केसमा त्यसको जर्नल इन्ट्री कसरी बनाउने त। अब ड्रइङ भनेको के पहिला बुझौँ कि जस्तै तपाईँको एकाउन्ट हुन्छ ब्याङ्क एकाउन्ट, कुनै ब्याङ्कमा ब्याङ्क एकाउन्ट हुन्छ भने तपाईँले पैसा चाहियो भने तपाईँ चेक काटेर दिनुहुन्छ र गएर झिक्नुहुन्छ, चेक दिएर पैसा निकाल्नुहुन्छ, त्यसलाई ड्रइङ भन्छ। अब बिजनेसम्यानले चाहिँ बिजनेसको मतलब एकाउन्टबाट कहिलेकाहीँ पैसाहरू निकाल्न गर्छ। अब त्यो पैसा निकाल्दा कहिले आफ्नो युजको लागि निकाल्छ भने कहिले बिजनेसकै युजको लागि निकाल्छ। अब बिजनेसम्यानले चाहिँ आफ्नो युजको लागि निकाल्छ भने त्यसलाई हामी पर्सनल ड्रइङ फर पर्सनल युज वा डोमेस्टिक युज, त्यो यो दुइटा भनेको एउटै हो। अब बिजनेसम्यानले पर्सनल युजको लागि ड्रइङ गर्दा त्यसको जर्नल इन्ट्री कसरी गर्ने, जस्तै यहाँ छ क्यास विथड्र फ्रम ब्याङ्क फर पर्सनल युज। अब बिजनेसम्यानले चाहिँ पर्सनल युजको लागि निकालेछ भने त्यो पैसा चाहिँ निकालेको पैसा आफ्नो घरमा लगेर जे पनि त्यसले जे मन लाग्छ त्यो खरिद गर्छ, आफ्नो पर्सनल युजको लागि त्यसले निकालेछ। सो यसो हेर्दा बिजनेसम्यानले अब ड्रइङ गर्दा यो त बिजनेसलाई घाटा लागिरहेछ, किनकि बिजनेसको अकाउन्टबाट पैसा निकालेर बिजनेसको केही फाइदा हुनुको सट्टा झन् त्यसलाई घाटा लागिरहेछ, किनकि बिजनेसको पैसा निकालेर फेरि बिजनेसको लागि युज भएको छैन, किनकि त्यो पर्सनल युजको लागि निकालेछ। सो पर्सनल युजको लागि निकाल्दा यो ड्रइङ भनेको एक प्रकारको एक्सपेन्सेस भयो, यो एक्सपेन्सेस भयो। अब निकालेछ के यसले मतलब क्यास निकालेछ, क्यास भनेको के एसेट्स हो, एसेट्स। तो यो चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो र एक्सपेन्सेस चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो र जुन पनि एक्सपेन्सेस घाटाहरू हुन्छ त्यसलाई नोमिनल अकाउन्टमा हामी डेबिट गर्छौँ। सो ड्रइङ एकाउन्टलाई पहिला डेबिट गर्ने, ड्रइङ एकाउन्ट दिया 10,000 भयो। अब बिजनेसम्यानले क्यास निकालेछ, अब क्यास निकाल्दा बिजनेसको त क्यास जान्छ, किनकि त्यसले आफ्नो पर्सनल युजको पर्सनल युजको लागि निकालेछ र त्यो पैसा लिएर आफ्नो जे मन लाग्छ त्यो आफ्नो युजको लागि मतलब त्यसले खर्च गर्छ। सो बिजनेसबाट त यो क्यास जाँदैछ, त यो क्यास भनेको के एसेट्स हो र एसेट्स र गुड्सहरू रियल अकाउन्टसँग रिलेटेड भयो र रियल अकाउन्टसँग रिलेटेड भयो भने जुन पनि गुड्स वा एसेट्स जान्छ भने त्यसलाई हामी क्रेडिट गर्छौँ। सो यो क्यास चाहिँ जाँदैछ, सो क्यासलाई हामी क्रेडिट गर्ने टु क्यास अकाउन्ट 10,000 भयो। अब यहाँ नारेसन लेख्ने क्यास विथड्र फ्रम ब्याङ्क फर पर्सनल युज। अब यो ड्रइङ चाहिँ पर्सनल युजको लागि मात्र नभएर यो कहिले अफिस युजको लागि हुन्छ। जस्तै बिजनेसम्यानले ब्याङ्कबाट पैसा निकालेर आफ्नै बिजनेसकै लागि केही सामानहरू खरिद गर्नका लागि निकाल्छ। अब त्यसको जस्तै क्यास यस्तै छ, क्यास विथ 10,000 विथड्रन फ्रम ब्याङ्क फर अब क्यास चाहिँ अफिस युजको लागि निकालेछ। अब बिजनेसम्यानले अफिस युजको लागि क्यास निकाल्दा क्यास त आउँछ किनकि बिजनेसकै लागि ड्रन गरेछ। सो क्यास यो क्यास चाहिँ बिजनेसम्यानले निकालेछ त्यो पनि बिजनेसकै लागि। सो यो क्यास चाहिँ आउँछ र यो क्यास चाहिँ के एसेट्स हो र यो रियल अकाउन्टसँग रिलेटेड भयो र रियल अकाउन्टमा जुन पनि वस्तु वा सम्पत्ति आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। सो यसलाई अफिस युजको लागि भन्दा यो क्यास आउँछ, सो यहाँ हामी क्यास अकाउन्ट लेख्ने किनकि अफिसको लागि युज छ मतलब ड्रन छ। अब यो कहाँबाट ड्रन गरेछ त क्यास विथड्रन फ्रम ब्याङ्क, यो ब्याङ्क के भयो अर्गनाइजेसन भयो र यो ब्याङ्कबाट हामी निकालेछौँ भने ब्याङ्कले दिन्छ। सो ब्याङ्क के भयो गिभर भयो र यो अर्गनाइजेसन भयो र यो पर्सनल एकाउन्टसँग रिलेटेड भयो र पर्सनल एकाउन्टमा जुन पनि दिने मान्छे हुन्छ गिभर हुन्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। सो यहाँ चाहिँ क्यास नलेखेर टु ब्याङ्क अकाउन्ट। अब यहाँ न्यारेसन यसको लेख्ने क्यास विथड्रन फ्रम ब्याङ्क फर अफिस युज। अब बुझ्ने बिजनेसम्यानले चाहिँ गुड्स
बिजनेसमा भएको सामानहरू चाहिँ च्यारिटीमा दिँदा मतलब मद्दतको उद्देश्यले दिँदा त्यसको जर्नल एन्ट्री कसरी हुन्छ। जस्तै यहाँ छ गुड्स डिस्ट्रिब्युटेड एट च्यारिटी। बिजनेसम्यानले चाहिँ च्यारिटीको लागि, च्यारिटी मतलब बिना प्रॉफिट कमाउने उद्देश्यले 10,000 को सामान चाहिँ च्यारिटीमा दिएछ, मद्दतको उद्देश्यले दिएछ। सो यसो हेर्दा च्यारिटीमा दिएछ। सो च्यारिटी चाहिँ यहाँ हामीले फाइदा गराएन, घाटा गरायो, किनकि बिना प्रॉफिट कमाउने उद्देश्यले, बिना पैसा लिकन यसले च्यारिटीमा दिएछ मद्दतको लागि। सो च्यारिटी के भयो, एक्सपेन्सेस भयो। र एक्सपेन्सेस चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो, र नोमिनल अकाउन्टमा जुन पनि एक्सपेन्सेसलाई हामी डेबिट गर्छौँ, सो यसलाई च्यारिटी अकाउन्ट दिया 10,000, यो चाहिँ च्यारिटी अकाउन्ट 10,000। अब दिया भयो। अब च्यारिटीमा चाहिँ के दिएछ, गुड्स दिएछ, सामान दिएछ। सो यो चाहिँ के भयो, रियल अकाउन्टसँग रिलेटेड भयो। र रियल अकाउन्टमा जुन पनि वस्तुहरू जान्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। हो यहाँ चाहिँ यहाँ गुड्स नलेखेर हामी पर्चेज लेख्छौँ, पर्चेज, किनकि यहाँ नाम दिएको छैन। र यो जुन पनि सामान होला त्यो हामी खरिद गरेर नै ल्याएको होला। सो यसलाई हामी यहाँ पर्चेज लेख्छौँ, यो नियम हो, पर्चेज लेख्छौँ हामी। अब यहाँ चाहिँ क्रेडिट भयो 10,000। अब यहाँ लेख्ने गुड्स डिस्ट्रिब्युटेड एज च्यारिटी, न्यारेसन भयो। अब कहिले काहीँ हुन्छ कि गुड्स डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल। फ्री स्याम्पल भनेको के, एडभर्टिजमेन्टको लागि, मतलब आफ्नो वस्तुको प्रचार गर्नको लागि त्यो बिजनेसम्यानले फ्री स्याम्पलको लागि केही मतलब दिन्छ। जस्तै नयाँ नयाँ प्रोडक्ट्सहरू भन्छ नि, अब त्यो बिजनेसम्यानले त्यसको प्रचार गर्नको लागि कसैलाई यस्तै दिन्छ बिना पैसा लिकन। सो त्यसलाई भन्छन् गुड्स डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल। तब यो फ्री स्याम्पल हेर्दा यसले हामी त वस्तु दिन्छौँ तर यसबाट हामी फाइदा गर्दैनौँ। यो पनि के भयो, एक्सपेन्सेस भयो। र एक्सपेन्सेस चाहिँ नोमिनल एकाउन्टसँग रिलेटेड भयो। गुड्स डिस्ट्रिब्युटेड एज फ्री स्याम्पलमा यो यहाँ फ्री स्याम्पल हामी के को लागि, एडभर्टिजमेन्टको लागि दिएछौँ। सो यहाँ चाहिँ हामी एडभर्टिजमेन्ट अकाउन्ट लेख्ने। एडभर्टिजमेन्ट अकाउन्ट दिया। अब यहाँ 15,000 छ, यहाँ 15,000 लेख्ने। अब 2 यसमा पनि पर्चेज नै हुन्छ, किनकि यो चाहिँ नियम हो, यसमा पर्चेज लेख्छौँ हामी। अब यहाँ लेख्ने गुड्स डिस्ट्रिब्युटेड एज फ्री स्याम्पल। अब बुझ्ने कि बिजनेसमा रहेको सामानहरू चाहिँ कहिले, बिजनेसको स्टकमा रहेको सामानहरू चाहिँ कहिले मतलब कहिले आगो लागेर जल्न सक्छ, वा कहिले कसैले चोर दिन्छ, वा कुनै एक्सिडेन्ट वा केही मतलब कारणले केही वस्तुहरू, बिजनेसको सामानहरू चाहिँ खराब हुन्छ, लस्ट हुन्छ। सो जस्तै यहाँ छ गुड्स लस्ट बाई फायर 10,000। अब बिजनेसको सामान चाहिँ 10,000 को सामान आगोले जलेछ र त्यो सामानको चाहिँ इन्सुरेन्स रहेछ। अब इन्सुरेन्सले चाहिँ त्यसको केही पैसा दिएन। सो यहाँ छ गुड्स लस्ट बाई फायर 10,000 बट इन्सुरेन्स कम्पनी डिडन्ट एडमिट द क्लेम। अब जुन वस्तु चाहिँ लस्ट भएछ, अब त्यसको चाहिँ पैसा इन्सुरेन्सले दिएन। अब त्यसको जर्नल एन्ट्री कसरी गर्ने त, जस्तै यो गुड्स लस्ट बाई फायर, हाम्रो मतलब सामान चाहिँ केले लस्ट भएछ त, यो गुड्स फायरले, आगोले लस्ट भएछ। सो आगो हाम्रो लागि के भयो, एक्सपेन्सेस भयो। सो यहाँ लेख्ने गुड्स लस्ट बाई फायर अकाउन्ट दिया, किनकि यो आगोले चाहिँ हामीलाई घाटा गरायो, यसले हाम्रो सामानहरूलाई जलाइदियो। सो कतिको जलाएछ, 10,000 को। सो गुड्स लस्ट बाई फायर अकाउन्ट दिया 10,000। अब यसमा 2 हाम्रो के जलेछ त, गुड्स जलेछ। सो यहाँ हामी चाहिँ गुड्सको नाम छैन, सो गुड्स लेख्नुको सट्टा हामी पर्चेज लेख्छौँ। अब यहाँ नारेसन लेख्ने गुड्स लस्ट बाई फायर। अब यहाँ छ, यो त भयो। अब यहाँ के छ, गुड्स लस्ट बाई फायर 10,000 बट इन्सुरेन्स कम्पनी क्लेम एडमिट ओन्ली 5,000। अब 10,000 को चाहिँ सामान हाम्रो लस्ट भएछ, तर इन्सुरेन्सले चाहिँ हाम्रो 5,000 मात्र दिएछ। सो यहाँ हाम्रो त सामान चाहिँ गयो 10,000 को, तर 5,000 ले इन्सुरेन्सले दिए। सो एक्चुअली एक्सपेन्सेस चाहिँ हाम्रो त 5,000 को मात्र भयो। सो यहाँ लेख्ने गुड्स लस्ट बाई फायर, यहाँ 10,000 को छ हैन,
10,000 को तो भएछ, तर इन्सुरेन्सले चाहिँ हाम्रो 5,000 दिएछ। सो यहाँ 5,000 हाम्रो घाटा लाग्यो। सो यहाँ 5,000 लेख्ने। अब इन्सुरेन्स कम्पनीले कति दिन्छ? अहिले दिएको छैन, पछि दिन्छ। सो पछि के भयो? पछि दिन्छ भने त्यो हाम्रो एसेस्ट भयो। र एसेस्ट आउँछ, त आउँछ भने एसेस्ट यो चाहिँ रियल अकाउन्टसँग रिलेटेड भयो र त्यसमा हुने सबै वस्तु वा सामान जुन आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। सो यहाँ चाहिँ इन्सुरेन्स कम्पनी अब इन्सुरेन्स कम्पनीमा हामी 5,000 डेबिट गर्छौँ किनकि इन्सुरेन्सले हामीलाई दिन्छ, अहिले दिएको छैन, पछि दिन्छ। अब यसमा टु हाम्रो गुड्स कति गयो त? 10,000 गयो। टु परचेज अकाउन्ट 10,000। अब यहाँ नारेसन लेख्ने गुड्स लस्ट बाई फायर एन्ड इन्सुरेन्स कम्पनी एडमिट ओन्ली हाफ, किनकि यो 10,000 को गएछ र 5,000 मात्र दिएछ, आधी दिएछ। फेरि गुड्स लस्ट बाई फायर एन्ड इन्सुरेन्स कम्पनी एडमिट फुल्ली, यहाँ चाहिँ 10,000 को सामान चाहिँ आगोले जल्यो, तर त्यो 10,000 को इन्सुरेन्स थियो र त्यो जलेको मतलब अमाउन्ट जति छ त्यति बराबरको इन्सुरेन्सले पुरै दिएछ। सो अब हाम्रो गुड्स त जल्यो तर इन्सुरेन्सले पुरै दियो। सो हामीलाई त घाटा लागेन किनकि जति जलेछ त्यतिको इन्सुरेन्स पुरै दिएछ। सो इन्सुरेन्स अहिले दिएको छैन, पछि दिन्छ। सो यहाँ चाहिँ इन्सुरेन्स 10,000 को इन्सुरेन्स कम्पनी हामीलाई दिन्छ। सो यो हाम्रो तर्फ आउँछ र यो हाम्रो एसेस भयो र एसेसलाई हामी जुन एसेस आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। सो 10,000 चाहिँ इन्सुरेन्स कम्पनीको नाममा डेबिट गर्ने। अनि टु परचेज अकाउन्ट यसमा 10,000 सबैमा परचेज त हुन्छ। अब यसको न्यारेसन लेख्ने गुड्स लस्ट बाई फायर एन्ड इन्सुरेन्स कम्पनी एडमिट फुल, यहाँ चाहिँ न्यारेसन लेख्ने। अब बुझ्नु कि ब्याड डेट भनेको के हो? जस्तै हामी बुझौँ कि ब्याड डेट मानौँ हाम्रो कस्टमर रहेछ, कुनै कस्टमर रहेछ र त्यसले सामान खरिद गर्न आयो, 500 को सामान त्यसले खरिद गर्यो, परचेज गर्यो, 500 को त्यसले परचेज गर्यो, उधारमा परचेज गर्यो। अनि भन्यो कि म 5-6 दिनपछि तपाईँको पैसा रिटर्न गरिदिन्छु। अब 1-2 दिनपछि त्यसले 250 रुपैयाँ त्यसले दियो, पे गर्यो। त्यसले 500 को चाहिँ सामान खरिद गरेको थियो उधारोमा, तर त्यसले 4-5 दिन पछि दिने वादा गरेर मतलब यसले 250 मात्र दिएछ, 1-2 दिन पछि 250 दियो। अनि पछि गएर त्यसको मानौँ फाइनेन्सियल कन्डिसन खराब भयो, त्यो यहाँबाट भागिहाल्यो। तब त्यसले दिनुपर्ने चाहिँ 500, तर त्यसले दियो मात्र कति? 250 दियो। त बाँकी कति रह्यो? हाम्रो 250 रह्यो। यो चाहिँ हाम्रो बाँकी रह्यो। तो जुन हाम्रो यो बाँकी रहेछ नि 250, तो यो चाहिँ हाम्रो लागि के भयो? ब्याड डेट भयो, हाम्रो लागि घाटा भयो। जस्तो यहाँ छ RS 1000 ड्यू फ्रम राम, रामबाट 1000 लिनु बाँकी छ। ही बिकम इन्सोल्भेन्ट एन्ड कुड पे 500 ओन्ली अफ हिज डेट। अब जुन यो रामलाई चाहिँ 1000 दिन बाँकी छ, त्यो चाहिँ 500 मात्र दियो। अनि 500 दिएपछि मानौँ त्यसको कन्डिसन मतलब फाइनेन्सियल कन्डिसन खराब भयो वा त्यो भागिहाल्यो, त्यसले 500 रुपियाँ मात्र दियो र त्यो चाहिँ यसले भन्यो कि अब म दिन सक्दिनँ भनेर यो इन्सोल्भेन्ट भयो। त अब जस्तै यहाँ छ पहिला 500 त्यसले दियो, त 500 यो भनेको क्यास हो, एसेट, र यो चाहिँ रियल अकाउन्टसँग रिलेटेड भयो। र रियल अकाउन्टमा जुन पनि वस्तुहरू आउँछ वा सामानहरू आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। त क्यास पहिला 500 हाम्रो आएछ, त क्यास अकाउन्ट डिआर कति आएछ त 500, त 500 मात्र लेख्ने। अब हामीले लिनुपर्ने त 1000, तर यसले 500 मात्र दिएछ, त 500 हाम्रो लागि के भयो? घाटा लाग्यो। हामीलाई घाटा लाग्यो, एक्सपेन्सेस भयो, लस भयो।
यो के को नाममा भयो? यो जुन मतलब पैसा 1000 बाट 500 मात्र दियो त 500 दिएन त त्यसलाई हामी के भन्छौँ? 500 दिएन भने त्यसलाई हामी ब्याड डेब्ट भन्छौँ। सो ब्याड डेब्ट हाम्रो लागि के भयो? घाटा भयो र ब्याड डेब्ट हाम्रो कति भएछ? 500। त यहाँ डेब्ट अकाउन्ट 500। अब ब्याड डेब्टमा 500 हाम्रो गयो र 500 त्यसले दियो। त 500 दियो भने 500 क्याश आयो, त क्याश आयो 500 डेबिट। अब ब्याड डेब्ट हाम्रो लागि घाटा भयो र घाटालाई हामी डेबिट गर्छौँ किनकि नोमिनल अकाउन्टसँग रिलेटेडमा नोमिनल अकाउन्टमा जुन पनि घाटाहरू हामी डेबिट गर्ने। सो ब्याड डेब्ट 500 डेबिट भयो। अब टु क्रेडिट कसले दिनुपर्ने? यो रामले दिनुपर्ने, तर यो 1000 बाट 500 मात्र लिएछ। सो टु यहाँ राम अकाउन्ट 1000 राम्रो रहेछ। रामले 1000 दिनुपर्ने। सो रामको एकाउन्टमा हामी चाहिँ 1000 लेख्नुपर्छ। अब यहाँ लेख्ने क्याश रिसिभ विथ ब्याड डेब्ट। अब हेर्नु यहाँ चाहिँ क्याश रिसिभ फ्रम हरि 900 इन फुल सेटलमेन्ट अफ 1000। अब हरिबाट हामी चाहिँ 1000 लिनुपर्ने, तर हामी यहाँ चाहिँ 900 मात्र लिएछौँ। क्याश रिसिभ फ्रम हरि 900 इन फुल सेटलमेन्ट अफ 1000 लिनुपर्ने, तर 900 मात्र लिएछौँ। त्यो पनि के? फुल सेटलमेन्ट, त्यसको पुरै एकाउन्ट बन्द गर्ने हामी। सो हामी त यहाँ 1000 लिनुपर्ने, तर 900 मात्र लिएछौँ। र 100 चाहिँ हाम्रो के भयो? हामीले फुल सेटलमेन्टको लागि लिएछौँ, मतलब हरिको एकाउन्ट पुरै क्लोज गरिदिन्छौँ हामी। सो हामी 100 चाहिँ हामी यसलाई डिस्काउन्ट दिएछौँ। सो यहाँ चाहिँ लेख्ने पहिला क्यास हामी रिसिभ गर्छौँ, हरिबाट क्यास हामी 900 रिसिभ गर्यो। सो यहाँ लेख्ने क्यास एकाउन्ट डिआर कति? 900। अनि चाहिँ हामी 1000 लिनु पर्यो तर 900 मात्र लिन्छौँ। सो 100 चाहिँ हाम्रो लागि के भयो? हामी यसलाई डिस्काउन्ट दिएछौँ। सो डिस्काउन्टले हामीले त घाटा गरायो किनकि 1000 लिनु पर्ने 900 मात्र लिएछौँ। सो यहाँ चाहिँ डिस्काउन्ट एकाउन्ट 100 अनि टु यो हरिले हामीलाई दिएछ। सो हरि चाहिँ गिभर भयो। सो यसलाई हामी क्रेडिट गर्ने टु हरि एकाउन्ट। यसको एकाउन्टमा कति? 1000 लेख्ने हामी 1000। सधैँ हामी रिसिभ गर्छौँ भने त्यस्तो पनि छैन, हामी पेड पनि गर्न सक्छौँ। जस्तै यहाँ छ क्यास पेड टु राम 400 इन फुल सेटलमेन्ट अफ 500। 500 को हामी मात्र मानौँ उधारमा केही सामान लिएछौँ वा जे पनि गरेछौँ भने 500 को हामी 400 पेड गरेर हाम्रो एकाउन्ट क्लोज हुने गरी हामी पेड गरिसक्यौँ। सो हामी 500 बाट 400 मात्र पेड गर्यौँ। त पहिला पेड गर्यौँ 400, त कसले पेड गर्यौँ? रामलाई। त राम के भयो? रिसिभर भयो, रामलाई डेबिट गर्ने राम अकाउन्ट डिआर। तब रामको पैसा कति थियो? 500, तर हामी 400 मात्र पेड गरेछौँ, तर फुल सेटलमेन्टमा हामी पेड गरेछौँ। सो रामको 500 को एकाउन्ट हाम्रो क्लोज हुन्छ। अब पेड कति गर्यौँ? 400। मतलब 400 हामी पेड गर्यौँ त क्यास गयो, तर टु क्यास अकाउन्ट क्यास अकाउन्ट 400 हामी मात्र पेड गरेछौँ, त 400 गयो, त 400 क्रेडिटमा लेख्ने। अब 100 कहाँ गयो त? 100 हामी डिस्काउन्टको रूपमा रिसिभ गरेछौँ। सो डिस्काउन्ट हामीलाई फाइदा गरायो, हाम्रो लागि इन्कम भयो किनकि हामी डिस्काउन्ट रिसिभ गरेछौँ। सो फाइदा भयो र फाइदालाई हामी के गर्ने? नोमिनल अकाउन्टमा सबै फाइदा एक्सपेन्सेस मतलब गेनलाई हामी क्रेडिट गर्छौँ। सो टु डिस्काउन्ट एकाउन्ट 400। अब 500 यो डिआरको भयो, यो चाहिँ सिआरको बराबर भयो। अब यहाँ लेख्ने नाइरेसन क्यास पेड टु राम एन्ड रिसिभ डिस्काउन्ट। हामी 4-5 वटा क्वेसनलाई सिस्टमेटिकली राम्रोसँग बनाएर हेर्छौँ कि त्यसको जर्नल एन्ट्री कसरी बनाउने। जस्तै यहाँ फर्स्ट क्वेसन के छ? स्टार्टेड बिजनेस विथ क्यास एन्ड फर्निचर। अब बिजनेस चाहिँ क्यास लिएर फर्निचरले स्टार्ट हुँदैछ। सो फर्स्टमा म बताएको थिएँ कि जुन जुन सम्पत्ति वा वस्तुले स्टार्ट हुन्छ बिजनेस त्यसलाई हामी डेबिट गर्ने। सो केले स्टार्ट भएछ? क्यासले र फर्निचरले। बिजनेस चाहिँ क्यासले र फर्निचरले स्टार्ट भएछ। सो क्यास एकाउन्ट डिआर, क्यास कति रहेछ? 10,000।
सो 10,000 लेख्ने। अब फर्निचर कति रहेछ, फर्निचर एकाउन्ट त्यो पनि डेबिट, अनि फर्निचर चाहिँ 50,000 रहेछ भने 50,000 लेख्ने। अब 2 यो सबैलाई जोडेर मतलब दुईटैलाई जोडेर यहाँ क्यापिटल एकाउन्ट जुन हाम्रो जुन वस्तुहरूले स्टार्ट हुन्छ त्यसलाई डेबिट र यो क्यापिटल अकाउन्ट चाहिँ हामी क्रेडिट गर्छौँ। अब यसको नारेसन के लेख्ने, बिङ बिजनेस स्टार्टेड विथ क्यास एन्ड फर्निचर। जुन जुन वस्तुले मतलब बिजनेस स्टार्ट हुन्छ नि त्यसलाई हामी डेबिट गर्छौँ। जस्तै बिजनेस स्टार्टेड विथ मार्कर, त मार्करले स्टार्ट भयो भने मार्करलाई डेबिट। त्यो जुन जुन वस्तुले स्टार्ट हुन्छ त्यसलाई डेबिट र क्यापिटल चाहिँ क्रेडिट गर्छ। अब सेकेन्ड क्वेसन रहेछ पर्चेज मेसिनरी फर 50,000। अब हामी चाहिँ मेसिनरी पर्चेज गरेछौँ। मेसिनरी भनेको के, मेसिनरी भनेको मतलब एक मसिन हो, मसिन त्यो हाम्रो सम्पत्ति हो। अब हामी मेसिनरीलाई हामी पर्चेज गरेछौँ। सो पर्चेज गर्दा मेसिनरी आउँछ। सो मेसिनरी चाहिँ के हो, यो मेसिनरी चाहिँ एसेट भयो र यो रियल एकाउन्टसँग रिलेटेड भयो। र रियल एकाउन्टमा जुन पनि एसेट र सम्पत्ति आउँछ त्यसलाई हामी डेबिट गर्छौँ। सो मेसिनरीलाई हामी डेबिट, अनि मेसिनरी किन्दा के यस्तै आउँछ, फ्रीमा आउँदैन, पैसा दिनुपर्छ, मतलब क्यास दिनुपर्छ। सो क्यास चाहिँ जान्छ, यो पनि एक प्रकारको एसेटै हो। सो क्यास जान्छ भने हामीले यसलाई क्रेडिट गर्छौँ। सो क्यास एकाउन्ट, यहाँ मेसिनरी हामी कति किनेछौँ, 50,000, 50,000 लेख्ने, अनि यसलाई क्यास कति पेड गरेछौँ, 50,000, त यसमा पनि 50,000 लेख्ने। अनि यो भयो मेसिनरी आयो, मेसिनरीलाई डेबिट, अनि क्यास चाहिँ गयो, सो क्यासलाई क्रेडिट। अब बिङ मेसिनरी पर्चेज, यसको नारेसन। अब थर्ड क्वेसन रहेछ सोल्ड गुड्स टु हरि 10,000 अन क्रेडिट। हामी हरिलाई चाहिँ सामानहरू बिक्री गरेछौँ, त्यो पनि उधारोमा, क्रेडिटमा। सो हरिलाई हामी बिक्री गर्दा हरि चाहिँ रिसिभर भयो, रिसिभर भयो भने हामी हरिलाई डेबिट गर्ने, किनकि हरि रिसिभर भयो। हरि के हो, एक प्रकारको नाम हो जुन कि पर्सनल एकाउन्टसँग रिलेटेड भयो, र पर्सनल एकाउन्टमा जुन पनि रिसिभर हुन्छ त्यसलाई हामी डेबिट गर्छौँ। सो हरिलाई बिक्री गऱ्यौँ, हरि रिसिभर भयो, हरिलाई डेबिट गर्ने। त हरिलाई कतिमा मतलब कतिको सामान बिक्री गर्छौँ, 10,000। सो 10,000 यहाँ यसको अकाउन्टमा लेख्ने। अनि सेल्स, यहाँ सोल्ड गुड्स, गुड्स बनेछ भने हामी यहाँ सेल्स लेख्ने। यदि गुड्स मतलब सोल्ड फर्निचर भन्छ भने यहाँ हामी फर्निचर लेख्ने, किनकि फर्निचर सोल्ड गर्दा फर्निचर जान्छ, र फर्निचर के हो, एसेट हो। एसेट जान्छ भने त्यसलाई हामी क्रेडिट गर्ने। सो यहाँ हामीले के भन्छ, गुड्स भनेछ, सो यसलाई हामी सेल्स नै लेख्ने। यस्तै पर्चेजको मतलब अवस्थामा हुन्छ। जस्तै पर्चेज मेसिनरी भन्छ भने यहाँ पर्चेज मेसिनरी भन्छ भने मेसिनरी एकाउन्ट डेबिट लेख्ने। यदि पर्चेज गुड्स भन्छ भने त्यसमा पनि हामी पर्चेज एकाउन्ट डेबिट लेख्ने। अब यहाँ चाहिँ हामी हरिलाई डेबिट गर्ने, किनकि हरि रिसिभर हो। अनि यहाँ गुड्स भनेछ भने सेल्स, अनि यसको नारेसन के हो, बिङ गुड्स सोल्ड टु हरि, अनि यसको अमाउन्ट लेख्ने 10,000। अब 3 नम्बरको क्वेसन हेर्ने, यहाँ भनेछ स्यालेरी पेड। अब स्यालेरी पेड गर्दा हामीलाई घाटा हुन्छ। यो स्यालेरी हामी इम्प्लोइलाई पेड गर्दा यदि यहाँ पेड भन्छ भने यो हाम्रो लागि एक्सपेन्सेस भयो, र रिसिभ भन्छ भने हाम्रो लागि के हो, इन्कम भयो। तर यहाँ चाहिँ पेड भनेछ। सो पेड भन्दा यो हाम्रो लागि एक्सपेन्सेस भयो, यो पेड भन्दा हाम्रो लागि एक्सपेन्सेस भयो, र एक्सपेन्सेस चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो, र नोमिनल अकाउन्टमा जुन पनि एक्सपेन्सेस र घाटालाई हामी डेबिट गर्छौँ। सो स्यालेरी एकाउन्ट डेबिट, त कति पेड गरेछौँ, 25,000, 25,000 डेबिट। अनि 2 स्यालेरी पेड गर्दा हामी पैसा पेड गर्छौँ, मतलब क्यास पेड गर्छौँ। सो यहाँ चाहिँ क्यासमा हामी 25,000, 25,000 भयो। अब यसको नारेसन लेख्ने, बिङ स्यालेरी पेड। 3 नम्बरको क्वेसन हेर्ने, यहाँ भनेछ कमिसन रिसिभ 40,000, मतलब 40,000 हामी कमिसनको रूपमा रिसिभ गर्यौँ। सो कमिसन हामी चाहिँ रिसिभ गरेछौँ, रिसिभ गरेछौँ भने यो हाम्रो लागि के भयो, इन्कम भयो। सो इन्कम हाम्रो के को रूपमा भएछ, कमिसनको रूपमा। सो कमिसन हाम्रो लागि इन्कम भयो, र इन्कम चाहिँ नोमिनल अकाउन्टसँग रिलेटेड भयो, र नोमिनल अकाउन्टमा जुन पनि इन्कमलाई हामी डेबिट गर्छौँ। अब 3 नम्बरको क्वेसन हेर्ने, यहाँ छ कमिसन रिसिभ। अब कमिसन हामी रिसिभ गरेछौँ, रिसिभ गरेछौँ भने यो हाम्रो लागि इन्कम भयो।
कमिसन रिसिभ गर्दा हामीले मतलब क्यास रिसिभ गर्छौँ। क्यास रिसिभ गर्यो के को रूपमा, कमिसनको रूपमा। पहिला कमिसन रिसिभ गर्दा हामी क्यास रिसिभ गर्छौँ भने क्यास एकाउन्ट डेबिट। तो क्यास कति रिसिभ गर्छौँ 40,000, तो 40,000 लेख्यो 40,000। अनि के को रूपमा रिसिभ गरेछौँ यहाँ कमिसनको रूपमा, टु कमिसन एकाउन्ट, यसमा पनि 40। अब यसमा हामी नरेसन बिङ कमिसन रिसिभ। यदि यो भिडियो तपाईँले राम्रो लागेको भए लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्नु।